पहिलो के हो भने अब नगरपालिका यो असार 10 गते नयाँ बजेट बनाउन गइरहेका छौँ र त्यो नयाँ बजेट बनाउनका निम्ति नयाँ नीति कार्यक्रमहरू बनाउन यहाँहरूको प्रश्नले सहयोग पुगेका छ। त्यसमा नै म सबैभन्दा पहिले यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। दोस्रो, हाम्रो सबै शाखा प्रमुखहरूदेखि लिएर सबै क्षेत्रको कामको कमजोरीहरूमा सुधार गर्ने मौका यहाँहरूले औँलाइदिनु भएको छ। अघि उहाँले बताउनु भएको छ लगभग कतिजनालाई सर्वेक्षण गर्नुभयो यहाँहरूले, 100 जनालाई 116 जनालाई यो चोटि मैले अलिक थाहा पाइनँ सुरु गर्नुभएको, नत्र म 200 जनाभित्र पुर्याउँथेँ। गएको साल चाहिँ यो थोर हुन्छ, अलिक धेरैमा जानुपर्छ भनेर भनेको थिएँ। 50 जनाको ठाउँमा उहाँहरूले 116 जनालाई त्यो 116 जना प्रश्नकर्ताहरू यहाँ आउनु भएको छैन। जो प्रश्न गर्न सक्ने विभिन्न सङ्घ संस्था लगायत आज यहाँ चाहिँ यो मलाई चित्त नबुझेको कुरा उठाउँछु भन्ने हिम्मतका साथ आउने साथीभाइ मात्रै आउनु भएको छ। त्यसमा पनि यो समय प्रतिकूल परिदियो, धेरै लामो खडेरी पछाडि बर्सात भयो, त्यसले गर्दा पनि सबै आउन सक्ने इच्छा हुनेहरू आज आउनु भएन। यो मौसम प्रतिकूल बावजुद पनि यहाँहरू धेरैजना आउनु भएको छ र प्रश्न राख्नु भएको छ। म यहाँहरूलाई धेरै नगरपालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छु। यहाँहरूले आफू बसेको नगरलाई समृद्ध नगर बनाउनका निम्ति होइन जति चिन्ता मलाई छ त्यति नै चिन्ता यहाँहरूले पनि जाहेर गर्नुभएको छ, त्यसका निम्ति पनि म धेरैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब यहाँ यो मालपोत कार्यालय बेलबारी नगरपालिका वडा नम्बर 3 अवस्थित छ र हाम्रा कार्यालयहरू अर्थात् हाम्रा संरचनाहरू यो मालपोत कार्यालय मात्रै होइन हरेक ठाउँहरूमा एउटा कमजोरी गर्दै आएको रहेछौँ मैले अहिले महसुस गरेको। अब हिजो हामी नेपाली जनतासँग पर्याप्त गाडी कुदाउने क्षमता थिएन, साधन थिएन, त्यसैले त्यो पुराना मालपोत कार्यालयहरूमा पार्किङ नहुँदा पनि भयो। पछि निर्माण गर्दाखेरि यो चाहिन्छ भन्ने कुरा ध्यान नदिकन कार्यालयहरू निर्माण गरियो, जग्गाको व्यवस्थापन गरियो, अब त्यसको पिरल अहिले हामीले भोग्न परिरहेको छ। यो धेरै ठाउँमा देखिन्छ, होटेल खोल्ने साथीहरू, व्यापारी कम्प्लेक्स बनाउने साथीहरू होइन, अनि विभिन्न किसिमका पार्टी प्यालेस बनाउने ठाउँहरू, पार्टी प्यालेस बनाउँछ त्यहाँ वरिपरि पार्किङ हुँदैन। यो समस्या चाहिँ अबको अवस्थामा, आज यो अवस्था छ भने अबको 10 वर्ष पछाडि हरेक मानिससँग चाहिँ कारको सङ्ख्या कति बढ्छ, निजी कारको सङ्ख्या, बाइकको सङ्ख्या कति बढ्छ, यो क्यालकुलेसन बिना हामीले कार्यालयहरू सुरु गरेको हुनाले यो समस्या अहिले भोग्न परेको छ, नम्बर 1। नम्बर 2, त्यो आफै सङ्घीय कार्यालय तर हाम्रो नगरभित्र छ अनि त्यसबाट उठेको पैसा चाहिँ हामी कहीँ आउने हो, अब हामीले जग्गा किनेर व्यवस्थापन गर्न सक्ने अवस्था पनि छैन, त्यसैले जग्गा भाडामै लिएर, पहिले त जग्गा भाडा लिनै मुस्किल, त्यस हिसाबले पनि व्यवस्थित पार्किङको अहिलेसम्म राम्रो प्रबन्ध गर्न सकेका छैन। तेस्रो कुरा, त्यहाँ जसलाई हामीले जिम्मा दिएका छौँ साथीभाइहरूले अलिकति राम्ररी ध्यान नदिएको अवस्था पनि छ। चौथो कुरा के छ भने हाम्रो बानी कस्तो रहेछ भने गाडी मसँग छ भने मेरो गाडी जहाँ म बस्नुपर्ने हो त्यहीँ पुग्नुपर्छ, त्यहीँ रोक्नुपर्छ। पार्किङको व्यवस्था भएको मुलुकहरूमा पार्किङमा अनिवार्य जान्छ, पार्किङदेखि आफ्नो कार्यालयसम्म हिँडेर आउने बानी छ। यो एउटा चलन, जुन संस्कार छ, सभ्य संस्कार, यसको विकास पनि आवश्यकता छ। यो धेरै कुराहरूको मौजुदा जुन चाहिँ एउटा सिभिलाइजेसनको अवस्था हुन्छ त्यो अवस्था नआएसम्म यो पार्किङमा, त्यहाँ पार्किङमा हाम्रा नगर प्रहरीले पनि झगडा गरिराख्नुपर्ने अनि पार्किङवालाले पनि झगडा गरिराख्नुपर्ने, होटेलवाला साथीहरूलाई के चाहिन्छ, मेरो होटेल अगाडि नै त्यो खानामा आउने मान्छे त्यहीँ बस्न पर्छ गाडीमा, अनि पर पार्किङ भयो भने मेरो होटेल चल्दैन भन्ने अझै पनि बुझाइ छ। यस्ता थुप्रै चिन्तन संस्कारका समस्याहरू हुन् यो पार्किङको कुरा, त्यो अहिले पनि
धेरै त्यहाँ सुधार्न प्रयत्न गरिरहेको छ गरिरहनु परेको छ। त्यो कार्यालय सुरु भएदेखि पूर्वपट्टिको कार्यालय सुरु हुँदाखेरि पनि पार्किङको निम्ति म निरन्तर मेयर नहुँदाखेरि पनि धेरैसँग म झगडा गरेँ। अहिले पछाडि त अत्यन्त ठुलो झगडा पनि भयो। त यस्ता किसिमको संस्कार सुधारको कुरा सिभिलाइजेसनको कुरा यसमा जोडिन्छ, यो हामी सबैले बुझ्न जरुरी छ। ठिक छ, म यसलाई गइहाल्छु। अब यसमा चाहिँ के छ भने हाम्रो विकासको अवधारणा है, विकासको अवधारणा के हो भने सरकारले अहिले हाम्रो देशमा तीन तहको सरकार छ, एउटा स्थानीय तहको सरकार, एउटा प्रदेश सरकार, एउटा चाहिँ सङ्घीय सरकार। त मूल रूपमा स्थानीय तहको सरकारले 1,00,000 बजेट दिँदा त्यहाँ 20% लागत सहभागिता भयो भने त्यो 1,20,000 काम होस् यो खोज्या हो। भनेको मतलब थोरै पैसाबाट धेरै काम होस् भन्न खोज्या हो। अर्को जति बजेट त्यति नै योजना। तर हाम्रो अवस्था के छ भने अहिले ठेक्कापट्ट लगायो भने त्यो बजेटमा भन्दा कममा लाग्ने, धेरै कममा लाग्ने, कम काम हुने। त्यसैले हाम्रो नगरपालिकाको नीतिअनुसार र राष्ट्रकै नीतिअनुसार के हुन्छ भने 5,00,000 बजेट एक किसिमले गर्ने, 10,00,000 एक किसिमले गर्ने, 20,00,000 एक किसिमले गर्ने। अर्थात् 10,00,000 माथिको 10,00,000 बजेटहरू नगरपालिकाले आफैले गर्न पाउँछ, त्यो 10,00,000 बराबरको काम गर्नुपर्छ। तर हामीले 10,00,000 बजेट दिँदाखेरि 20% जनता सहभागी हुन चाहन्छन् भने त्यहाँ काम धेर हुन्छ। हामीले गराउन खोजेको कुरा चाहिँ त्यो हो, तर जनताले हामी लागत सहभागिता गर्न सक्दैनौँ त्यसैले नगरले गरिदियोस् भन्ने कुरा चाहिँ ज्यादा उठ्या छ। मलाई के लाग्थ्यो भने पहिला धेरै चाहिँ हामी लागत सहभागिता पनि हामी बोक्छौँ र काम चाहिँ धेरै गरौँ भन्ने अपेक्षासहित यो नीति बनायौँ, यो आर्थिक नीति बनायौँ। अहिले यो आर्थिक नीति अन्तर्गत चाहिँ अत्यन्त थोरै क्षेत्रमा मात्रै पैसा चाहिँ बजेट चाहिँ दिनुपर्ने, तर जनसहभागिता चाहिँ हुन नचाहने प्रवृत्ति बढेको छ। यो विकासप्रतिको राम्रो लक्षण होइन। जब आफ्नो त्यहाँ लगानी हुँदैन, सहभागिता हुँदैन, अपानत्व हुँदैन, त्यो बजेट चाहिँ नगरको मात्रै हुन्छ अनि रेखदेख पनि हुँदैन। त्यो सँगसँगै अर्को दोस्रो कुरा के गरे भने पहिला उपभोक्ता समिति मार्फत काम हुने हामीले नीति ल्यायौँ, त्यो नीति त्यो उपभोक्ता समिति जिम्मेवार भएन, काम सकेपछि उसलाई भेटिँदैन। त्यसैले हामीसँग स्थायी एउटा समिति छ, त्यो भनेको टोल विकास संस्था हो। टोल विकास संस्था नै त्यो आफ्नो टोलभित्रको कामको जिम्मेवार हुनुपर्छ, अर्थात् आफ्नो टोलको विकासमा आफू ऊ जिम्मेवार हुनुपर्छ र उसको दायित्व हुनुपर्छ भन्ने नीतिका साथ त्यो टोल विकास संस्थाले गर्ने। त्यसमा कामको प्रकृति हेरी 20%देखि 40%सम्म छ सहभागिताको लागत। त्यो गर्दाखेरि धेरै काम हुन सक्छ भन्ने अपेक्षाका साथ यो नीति लिएको हो। तर यसको अर्थ नगरपालिकाले सबै आफ्नो काम गरौँ भनेर ल्याए होइन, नगरपालिकाले त्यहाँ गर्न नसकेको खण्डमा मात्रै गर्ने हो। 10,00,000 त्यसको नीति भनेको कोटेसनको आधारमा गर्न सकिन्छ होइन, त्योभन्दा माथिल्लो 20,00,000 पनि कोटेसन, तर कोटेसन 15 दिनको सूचना गर्नुपर्ने हुन्छ, त्यो सार्वजनिक सूचनाको आधारमा हुन्छ। त्यस हिसाबले गर्दाखेरि त्यसको रेखदेख, त्यसको कामको क्वालिटी, त्यसको चाहिँ छिटो गर्नुपर्ने कुरा अनि आफ्नै सहभागिताबाट आफ्नो क्षेत्रको काम गरोस् भन्ने हेतुका साथ यो नीति लिएको कुरा यहाँहरूले बुझ्दा राम्रो हो। मैले यहीँनिर थपेँ, हाम्रो दिलबहादुर खड्काले टोल विकास संस्थालाई प्रशासनिक खर्च अलिकति 20,000 छुट्याउने भनेर छ, अब यो चाहिँ के बजेटको अभाव रह्यो या चाहिँ पठाउन गाह्रो भयो, के कारणले यो चिज फेरि अल्मल्नु पऱ्यो? टोल विकास चाहिँ अलि छोडिहाल्यो नि। अब यसमा टोल विकास संस्थाहरूलाई पहिलो चरणमा हामीले वार्ड नम्बर 1 देखि वार्ड नम्बर 10 सम्मका सबै टोल विकास संस्थाहरूलाई
अभिमुखीकरण कार्यक्रम पनि गर्यौं 11 कोष बाँकी थियो र त्यसपछाडी गठन भएका टोलहरू बाँकी छ पहिलो दोस्रो चाहिँ त्यो टोल विकास संस्थाहरूको अभिमुखीकरण कार्यक्रम भइसकेपछाडी उहाँहरूले खाता खोलेर एकैचोटि यहाँ खाता उपलब्ध गराइसकेपछि सबै टोल विकास संस्थाहरूलाई 20,000 को दरले पुर्याइदिने भनेको त्यो चाहिँ धेरैको खाता नआएको अवस्थाले रोकियो दोस्रो कारण त्यसकारण अहिले चाहिँ के गरिएछ भने अब वडाले सिफारिस लिएपछि तपाईहरुको व्यक्तिगत रूपमा खाता पठाउन थाल्यौ भनेर हामीले त्यो पनि सुरु गरेका छौ हाम्रो झमक सरकार त्यो कहाँ हुनुहुन्छ हैन अहिले हामीले कति पठाइ सक्यौ यो ढिला भएको हुनाले यो आर्थिक वर्षभित्र त्यो 20,000 सबैकोमा आउँछ त्यसमा चाहिँ उहाँहरूले अहिले चाहिँ उहाँहरूलाई एउटा थप अब हिजो नआएको कारणले अब चाहिँ वडाको सिफारिस सहित त्यहाँ आइसकेपछि पठाउने काम भइरहेको छ मैले यहीँनिर सकेँ यदि तपाईँले सहायताहरू गर्न सक्नुभएन भने नगर्ने एकमुष्ट पारेर ठेका लाउँछ यही हो नीति हैन हजुर कोटेसनमा काम लाउँछ कोटेसनमा काम गर्छ यसको दुईवटा विधि तपाईँहरूले सबैले यो अत्यन्त महत्त्वपूर्ण र बुझ्न पर्ने कुरा अघिल्लो कार्यकालदेखि नै टोल विकास संस्थाहरू जम्मा भए के अरे सुरु भएको तर सबै टोल विकास संस्थाहरू सक्रिय भएनन् हामीसँग दुई तिनवटा टोल विकास संस्थाहरू हामीले भेट्यौँ एउटा टोल विकास संस्थासँग अहिले 15 लाख रुपियाँ नगद जम्मा छ एउटा टोल विकास संस्थासँग 3 लाख रुपियाँ छ एउटा टोल विकास संस्थासँग 4 लाख रुपियाँ छ हेर्नुहोस् अब अरू जो टोल विकास संस्थाहरू 0 बजेट छ त टोल विकास संस्थाले हाम्रो विधान ऐन जुन विधान दिएको छ टोल विकास संस्थालाई प्रत्येक घरलाई चाहिँ उहाँहरूले वार्षिक लेबी 50 को दरले हुन्छ कि टोल विकासले निर्णय गरेर वार्षिक रूपमा उठाउने गर्छ त्यो जम्मा गर्दै गयो भने आफ्नो टोलभित्र चलेका बजेटहरू त्योबाट पनि सञ्चालन हुनसक्छ त्यो लागत सहभागितामा त्यो पैसा के गर्ने हो भन्दा आफ्नै टोल विकास गर्ने हो नि त्यहाँ अनि त्यो सबै पैसा उठाए त त्यहाँ अन्त त्यो के अरे स्टेसनरीमा खर्च हुँदैन कार्यालय सञ्चालनमा खर्च हुँदैन एउटा स्रोत त्यो हुन्छ दोस्रो स्रोत त्यो सम्बन्धित क्षेत्रको उपभोक्ताहरूले आफूले लगानी बिहोर्ने कुरा हो उपभोक्ता समितिले गर्दाखेरि पनि त्यो सम्बन्धित उपभोक्ता समितिहरूले नै लागत सहभागिता गरेर काम धेर गर्ने हो तपाईँको टोल विकास संस्थाभित्र रहेको घर सङ्ख्यालाई महिना वर्षको 50 रुपियाँ एउटा घरले तिर्यो भने त्यहाँ 300 घर छ भने एउटा बजेट तयार हुन्छ अघि मैले भने त्यसैले काम गर्न सक्छ दोस्रो अहिले हामीले के नीति लिएका छौँ भने प्रत्येक टोल विकास संस्थाभित्र कुनै पनि योजना पहिला टोल विकास संस्थाले माइनेट गर्नुपर्छ है तपाईँ एक्लै माग्न आउनु हो भने त्यो वडाले पनि दिँदैन नगरले पनि दिँदैन तर टोल विकास संस्थाको निर्णय अनिवार्य त्यहाँ के चाहिन्छ किनभने त्यो टोल विकास संस्थालाई के थाहा हुनु पऱ्यो भने यो मेरो टोलभित्र यो यो समस्या छ यो हल गर्नुपर्छ यसको पहल मैले गर्नुपर्छ भन्ने कुरा थाहा हुनु पऱ्यो त्यसो भइसकेपछि तपाईँहरूको महत्त्व टोल विकासको निर्णय वडाको अनि सिफारिससहित ठुला कामहरूको निम्ति नगरपालिकामा आउँदा समस्या हुँदैन तपाईँहरूले यति बुझिदिनु भने काम हुन्छ टोल विकास संस्थाहरूले कसरी गरिराख्नु भएको छ तर हाम्रो चाहिँ चलन छ उहिलेको है अहिले चाहिँ टोल विकास संस्थादेखि योजनाहरू बनाउँदै अनि वडाले पास गरेर यहाँ ल्याउँछ वडाले यहाँ पास गरेर ल्याउँदा पनि 15 वडा ल्याउँछ एउटा पर्छ अनि यहाँनिर थप आउने बित्तिकै तुरुन्तै कुनै बजेट नपर्न सक्छ त्यसैले प्राथमिकीकरणका साथ आफ्नो टोलको हरेक योजनाहरूलाई तपाईँहरूले अगाडि बढाउनुभयो भने त्यो प्राथमिकीकरणको आधारमा त्यो सबै टोललाई वडाध्यक्ष लगायत
अघि भने तपाईले एउटा कुरा भन्नु भएको छ, तपाईको टोल विकास संस्था चाहिँ यो तालिममा पर्नु भएको छैन, त्यसैले पनि यस्तो कुरामा अलिकति बढी हैन जानकार कम हुनुहुन्छ। अब यसमा अलिकति म कृष्णजीको अर्को एउटा प्रश्नमा पनि अघि पनि उत्तर आएको छ, यो जुन चाहिँ अर्ग्यानिक अथवा जैविक र यो हाइब्रिडको कुरा उठेको छ, हामीले के कुरालाई ध्यान दिनु पर्यो भने तपाईँ हामीले लोकल कुखुरा पाल्छौँ अनि चारो लोकल नखुवाएर त्यहाँ उसलाई चाहिँ औषधि भिटामिन रासायनिक तत्वै खुवाउँछौँ भने त्यो लोकल हुँदैन है। एउटा कुरा यो बुझ्न जरुरी छ, हामी गाई किन वितरण गरेको धेरै दुध दिन, तर धेरै दुध दिनको निम्ति धेरै दुध लिनका निम्ति प्रयोग गरिएको भिटामिन औषधि र दानाहरू कतिको स्वास्थ्यकर छ यो कुरा चाहिँ प्रमुख हो। त्यो गाई चाहिँ प्रमुख होइन, तर लोकल गाईलाई नै त्यही कुरा धेरै दिएर पनि दुध चाहिँ आउँदैन, तर लोकल गाईलाई हाइब्रिड गाईलाई जे भिटामिन जस्तो किसिमको रासायनिक जुन औषधिहरू अन्य खुवाइन्छ भने त्यो पनि दुध त्यत्तिकै खराब हुन्छ, त्यो लोकल गाईको पनि दुध त्यति नै खराब हुन्छ होइन। यो कुरालाई चाहिँ सबै साथीभाइले क्लियरली बुझ्न म पहिलो अनुरोध गरेँ। अब दोस्रो यो 5 वर्ष मुनिका नानीहरूको जुन चाहिँ त्यो किन प्रयोग गरे भन्दा अघि पनि उत्तर आएको छ, अझै प्रश्न कुरा के हो भने कुनै पनि नानीहरू दादुरा र रुबेला खोपबाट वञ्चित नहोस्, त्यसो गर्दा ती नानीहरू एडमिसन गर्न आउँदाखेरि खोप नलगाएको अवस्था भेट्ने बित्तिकै तुरुन्तै उनीहरू स्कुलले यहाँ जानकारी गराउने र उनीहरूलाई त्यो खोप दिलाउने, किनभने त्यो अत्यन्त बढी सरुवा रोग भएको हुनाले त्यो सर्न सक्ने क्षमता चाहिँ धेर भएको हुनाले एकजना कुनै त्यस्तो नानी वा व्यक्ति रुबेला खोप वा दादुरा खोप नलगाएको भेटियो भने त्यसले धेरैजनालाई सार्छ। त्यो नसारोस् भन्नका निम्ति चाहिँ त्यो नानीलाई शिक्षाबाट वञ्चित गर्नका निम्ति होइन, उसले खोप पाओस् भन्नका निम्ति यो नीति लिएको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। अब यो र जुन चाहिँ यो हामीले पाठ्यक्रमसँग पनि छलफल गरेका छौँ, तपाईँले सही उठाउनु भएको छ होइन, यो विषय चाहिँ हामीले माथि पाठ्यक्रमसँग पनि उठाएका छौँ। धेरै कुराहरू त्यस्ता विषयहरू छन् जो हाम्रो पाठ्यक्रममा पर्याप्त मात्रामा छैनन्, सबै क्लासमा जुन लेभलदेखि माथि हुनुपर्ने हो यो आयुर्वेद सम्बन्धी ज्ञान र योगा सम्बन्धी ज्ञान, यस सम्बन्धी चाहिँ अब स्थानीय शिक्षाभित्र जुन पाठ्यक्रमभित्र पनि हाल्न चाहिँ सकिन्छ, या स्थानीय हाम्रो पाठ्यक्रम बनाएको छ पाठ्य पुस्तक बनाएको छैन त्यसतर्फ पनि हामी उन्मुख छौँ, र यो सुझावको लागि म यहाँलाई धन्यवाद दिन चाहन्छु। अब वडा नम्बर 2 को कार्यालय भवन बनेको छ, त्यहाँ विद्युत जडान भएको छैन, अहिले वडा कार्यालयबाट त्यो विद्युत जडानका निम्ति चाहिँ विद्युत कार्यालयमा हामीले पहल गरिराखेका छौँ, त्यहाँ 4-5 वटा पोल गाड्नुपर्नेछ, पोल गाडेर विद्युत जोड्नुपर्नेछ, अनि त्यो सँगसँगै वडा कार्यालय सञ्चालन भएको ठाउँमा इन्टरनेट पनि आवश्यकता हुन्छ, त्यसको व्यवस्था त्यो अफिस सञ्चालन त्यो नभइकन हुँदैन, यो विद्युत र इन्टरनेट बिना त्यो कार्यालय सञ्चालन गर्न अहिले सकिने अवस्था छैन, मैले यति जानकारी गराएँ। यो चाहिँ यो दलित आवास कार्यक्रम चाहिँ तराई मधेस समृद्धि कार्यक्रम सङ्घीय कार्यक्रम हो, त्यसको चाहिँ वार्ड नम्बर 1, 2, 3, 4 जम्मा 25 लाख रुपियाँ माथिबाट आएको हो। अब यो 4 वार्डभित्रको दलितहरूको घर बनाउनका निम्ति, त्यसै गरेर वडा नम्बर 5 25 लाख छ, अरू वार्डहरूमा छैन, उहाँले वडा पनि सोध्नु भएको थियो, अरू वडामा त्यो कार्यक्रम छैन, र त्यसका निम्ति चाहिँ अघि हाम्रो प्रमुख प्रशासकीय सरले भनिसक्नु भएको छ, त्यो कस्तो किसिमको भवन बनाउने कति लाखसम्मको बनाइदिने भन्ने कुराले अब त्यसका निम्ति चाहिँ हामी सम्बन्धित व्यक्तिलाई जुन किसिमको घर बनाउने हो त्यो सम्बन्धित व्यक्तिले हामी पेमेन्ट गर्ने गरीको व्यवस्थापन गर्न गइरहेका छौँ। त्यो बढीमा अब यो 1, 2, 3, 4 वार्डमा 2-2 घर पनि पर्न सक्ने सम्भावना छैन, त्यो त्यस हिसाबले नै
बाँडिन्छ अनि वडा नम्बर पाँचमा चाहिँ त्यस पछाडि त्यो 25% भित्रमा त्यो 70% बजेट हो 30% नगरपालिकाले बिहोर्नुपर्छ दुईटै कार्यक्रममा यो तराई मध्ये समृद्धि कार्यक्रमको कार्यक्रममा माथिबाट आएको बजेट 70% हुन्छ हाम्रो 30% हुन्छ निःशुल्क शिक्षा भनिएको छ तर अहिलेसम्म सङ्घीय सरकारबाट 11-12का निम्ति कुनै किसिमको व्यवस्थापन गरिएको छैन पढाउने शिक्षकहरूको दरबन्दी पनि पर्याप्त नआएको अवस्था छ अनि हाम्रो 8 बेलबारी नगरपालिकाको सामुदायिक विद्यालयको 8 विद्यालयहरूमा 11-12 पढाइ हुन्छ र ती विद्यार्थीहरूले कुनै न कुनै रूपमा महिनाको 450 लगभग 6,000 अथवा 5,000 18,000 तिरेको रेकर्ड मैले भेटेको छु मैले चाहिँ सामुदायिक विद्यालयका 11-12 सञ्चालकहरूलाई बोलाएर तपाईँहरूले कसरी फिस लिनु भएको छ भनेर उहाँ छलफल गर्दाखेरि एउटा विद्यार्थीबाट 18,000 वार्षिक लिएको पनि पाइयो अब 18,000 तिर्ने नानीहरू पढ्न सक्ने अवस्था छैन केही विद्यालयहरूले 5,000 लिएको छ भने धेरै विद्यालयहरूले वर्षको 6-7,000 लिएको छ त्यस हिसाबले हामीले यो 11-12 अब कसरी सहज रूपमा उनीहरूले शिक्षा लिने भन्ने हेतुका साथ यो साल चाहिँ यही रनिङ अहिलेको जुन आर्थिक वर्षमा छ यसमा 18 लाख रुपियाँ 11-12 नानी र क्याम्पसमा पढ्ने नानीहरूको लागि हामीले बजेट व्यवस्थापन गरेका छौँ त्यसमध्ये लगभग 10.5 लाख रुपियाँ बेलबारी बहुमुखी क्याम्पसको नानीहरू जो त्यहाँ भर्ना हुन्छन् त्यो भर्ना हुनका निम्ति लाग्ने पैसा चाहिँ अहिलेसम्म बेलबारी नगरपालिकाले भर्ना शुल्क तिर्दिरहेको अवस्था छ सबै विद्यार्थीहरूको र त्यो बाँकी पैसाबाट अहिले हामीले सूचना जारी गरेका छौँ शिक्षा तर्फबाट र अब 11 र 12 जाँच दिइसकेको छ ती नानीहरूले समेत फर्म भरेर यो एक वर्षको कति हामीले उनीहरूलाई सहभागी गर्न सक्छौँ गरिब दलित जेहेन्दार अपाङ्गता भएका विद्यार्थीहरूको लागि त्यो निःशुल्क अर्थात् ऊ अध्ययन गरेको स्कुलको शुल्क मध्ये सकेसम्म थोरै भए पुरै नभए केही अंश 18,000 तिर्नेलाई हामी 18,000 दिन सक्दैनौँ त्यो विद्यालयलाई होइन तर केही मात्रामा तर 5-6 हजार तिरेका छन् भने उनीहरूलाई त्यो पैसा हामीले पुरा गरिदिने र त्यो अभियान यो सालदेखि सुरु गरेका छौँ र त्यो सँगसँगै अर्को साल त्यसलाई बढोत्तरी गर्नुपर्ने अवस्था छ सङ्घीय सरकारले पनि 11-12 चाहिँ निःशुल्क गर्छु भनेको छ अब नीति तथा कार्यक्रम आउँदैछ त्यहाँ कसरी आउँछ तपाईँ हामीले पनि कान ठाडो पार्नुपर्ने अब माथिबाट 11-12 निम्ति सबै निःशुल्क भयो भने हामीलाई सहज हुन्छ नत्र भने हाम्रो उद्देश्य के छ भने अब बढीभन्दा बढी 11-12 पढ्ने सम्पूर्ण नानीहरूको छात्रवृत्ति हामीले उपलब्ध गराउने हाम्रो योजना अगाडि बढिरहेको छ धन्यवाद यही क्रममा मैले लिनु राइजोको प्रश्न थिएँ शिक्षासँगै जोडेँ यो बेलबारी बहुमुखी क्याम्पस भगवती स्कुलको अवस्था अनि यहाँबाट बालबालिकाहरू भन्ने ठाउँमा गइरहेका छन् हाम्रा शिक्षाका गतिविधिहरू कमजोर भए कि भनेर दुःख व्यक्त गर्नुभएको छ दुईवटा नीतिगत रूपमा बेलबारी बहुमुखी क्याम्पसलाई हामीले भवन निर्माणमा पनि सहयोग गरिराखेका छौँ अर्थात् नगरपालिकाले विद्यार्थी भर्नमा पनि त्योभन्दा धेरै प्रत्येकपल्ट महालेखा परीक्षणले चाहिँ प्रश्न पनि उठाइरहेको छ यो चाहिँ नगरपालिकाको कार्यक्षेत्रभित्र नपरेको कारणले यो बेरुजुको विषय हुन्छ कलेजको शिक्षा भनेको सङ्घीय सरकारको हो भनेर पनि कुरा उठाइराखेको छ तर पनि हामीले स्थानीय कलेज हो त्यसलाई चाहिँ त्यसको स्तर उन्नतिका निम्ति त्यसलाई चाहिँ टिकाउनका निम्ति हाम्रो योजनाहरू अगाडि बढ्नुपर्छ भन्ने हो तर पनि मैले त्यहाँ कलेज सञ्चालक समिति र क्याम्पस प्रमुख समेतलाई भनेको छु अब विद्यार्थी भर्ना गर्ने काम हाम्रो भयो तर गुणस्तर पढाइका साथ त्यो आकर्षण दिलाउने काम चाहिँ कलेजको हो अब भर्ना गराइदियो अनि 30 भर्ना गरेका विद्यार्थीहरू चौथो वर्षमा पुग्दाखेरि 5 पनि पढिरहेको अवस्था छैन त्यसले गर्दा त्यो गुणस्तर सुधाउने कुरामा पनि हामीले छलफल गरिराखेको अवस्था छ अब भगवती स्कुलको अहिले समग्रमा केही सुधार भएको अवस्था छ तर पनि त्यहाँ 11-12 नानीहरू र चाहिँ तल बालकक्षादेखि पढ्नुपर्ने नानीहरू एकैचोटि हामीले
धेरैवटा स्कुलहरूमा एउटै सेसनमा चलाउन नसकेको अवस्था छ. अहिले 11-12 पढ्ने नानीहरूलाई भगवतीको मात्रै होइन त्यो सबै विद्यालयहरूमा यो समस्या छ. कक्षा कोठा पर्याप्त नभएको कारणले 11-12 तल 12 तलको बालकक्षासम्म एकै सिफ्टमा चल्नुपर्ने हो, अर्थात् 10-4 चल्नुपर्ने हो. त्यसो हुँदा मात्रै हामीले गुणस्तरीय शिक्षा दिन सक्छौँ. किनभने अहिले 11-12 6 पिरियड पढ्नुपर्छ, पहिलाको जस्तो 5 पिरियड छैन. पहिला चाहिँ 6 बजेदेखि 10 बजेसम्ममा सकिन्थ्यो, अहिले 11 बजे. 11 बजेपछि फेरि अर्को दोस्रो सिफ्ट गर्दाखेरि पढाइको समय दुवैलाई थोरै भइराखेको अवस्था छ. यस हिसाबले यो विद्यालय मात्रै होइन, हाम्रो विद्यालयहरू सबैलाई सुधार गर्नुपर्ने आवश्यकता छ. एक दोस्रो, यो छात्रवृत्तिले 11-12 लगभग हरेक वर्ष 1300-1500 विद्यार्थीहरू एसई दिएको अवस्था छ. तर हाम्रो नगरपालिकाभित्र 11-12 पढ्ने नानीहरू चाहिँ 600-700 मात्रै छ, अनि धेरैभन्दा धेरै नानीहरू चाहिँ बाहिर जानुपर्ने अवस्था अहिले बेलबारी नगरपालिकाभित्र रहेको छ. त्यसको निम्ति मैले एकजना साथीलाई सर्वेक्षण समेत गर्न लगाएको छ. अब सर्वेक्षणको रिपोर्ट आउन बाँकी छ. त्यो के कारण हो, त्यसमा चाहिँ हामीले 11-12 पढ्नका निम्ति चाहिँ उपयुक्त 11-12 क्लासहरू सञ्चालन नभएको कारणले विद्यार्थीहरू सबै बाहिरिनु परेको अवस्था रहेको छ. 31 विद्यालयहरूमध्ये केही विद्यालयहरूले नर्सरी केजी भनेर अङ्ग्रेजी माध्यममा सुरु गरेको अवस्था छ. कसैको 4 कक्षासम्म, कसैको 5 कक्षासम्म, कसैले 6 क्लासदेखि माथि अङ्ग्रेजी माध्यम गरेका छ. र अहिले नगरपालिकाले उहाँहरूलाई एउटा स्पष्ट निर्देशन गरेका छ, यो तपाईँहरूले पनि बुझिदिनु पर्यो. कुनै पनि विद्यालयले नर्सरीदेखि 5 अङ्ग्रेजी माध्यममा सञ्चालन गरेको नाममा 1 पैसा पनि शुल्क लिन पाउँदैन. अब 6 माथि समस्या आएछ भने यो यो वर्ष अध्ययन गर्छु, अब बाँकी अङ्ग्रेजी माध्यमको नाममा शुल्क लिने, अघि अपाङ्ग भएका नानीहरूलाई शुल्क लिने, दलितहरूलाई शुल्क लिने छ भने त्यो सम्पूर्णलाई हामीले निर्देशन पनि गरिसकेका छौँ. त्यसैले यो अङ्ग्रेजी माध्यममा विद्यालयहरू सञ्चालन निशुल्क गरिनुपर्छ. त्यसका निम्ति पर्याप्त जनशक्ति अर्थात् शिक्षकहरूको व्यवस्था नगरपालिकाले गर्छ. र अहिले पनि हामी यो दरबन्दी मिलानको काम गरिरहेका छौँ. विद्यार्थीहरू कम भएको ठाउँमा त्यहाँबाट शिक्षकलाई हटाएर धेर भएको ठाउँमा लान्छौँ, र त्यस हिसाबले अहिले यो अङ्ग्रेजी माध्यमको नाममा तल शुल्क असुल्ने प्रवृत्तिलाई समेत यो पूर्ण रूपले बन्देज लगाइएको पनि म जानकारी गराउन चाहन्छु. यो गएको साल हामीले यो भत्केको बाटो मर्मत गर्ने बजेट चाहिँ सडक बोर्डबाट केही रकम आउँछ. त्यो सडक बोर्डबाट आएको रकम कालोपत्रे सडकमै मर्मतै गर्नुपर्छ. त्यसले ग्राभल पनि गर्न पाउँदैन, त्यसले नयाँ सडक पनि बनाउन पाउँदैन. यो साल हामीसँग 55 लाख रुपियाँ आएको छ. त्यसका निम्ति चाहिँ सबै त्यसरी उक्किएर भत्केका सडकहरू अहिले ठेक्का लगाइसकिएको छ, र अब आज पानी परेको हुनाले तुरुन्तै ठेकेदार अब केही दिन नआउन सक्छ, र त्यो मर्मत गर्ने काम गएको साल आधा गऱ्यौँ उत्तरपट्टिको भाग इमानसिंह चोकको खण्डमा. तर अबचोटि चाहिँ सबै कालोपत्रे सडकहरू यो अस्फाल्ट मेथडबाट मर्मत हुन्छ. त्यसमा पनि 2 किसिमलाई नै जहाँ भत्केर पुरै फालेको छ तलको बेसै हालेर मर्मत गर्ने गरेको ठेक्का टेन्डर गरिएको छ. मैले यो जानकारी गराउन चाहेँ. यो हाम्रो बेलबारी नगरपालिका 2 निर्वाचन क्षेत्रमा पर्छ, वडा नम्बर 5, 6, 7 क्षेत्र नम्बर 4 पर्छ, बाँकी 8 वार्ड 3 क्षेत्रमा पर्छ. यो फुस्को छानो हटाउने सङ्घीय सरकारको योजना हो. त्यसको समिति चाहिँ तत् क्षेत्रको निर्वाचन क्षेत्रको माननीय हुन्छ, उहाँको संयोजकतामा अनि नगरपालिकाको प्रमुख सहित उपस्थित भएर त्यो बैठक गर्नुपर्ने. यो साल पनि बैठक भएको छैन, गएको साल पनि त्यो रोकियो. लगभग 2 क्षेत्रमा गरेर हाम्रो बेलबारीमा लगभग 500 घरहरूको त्यो विवरण छ र व्यवस्थापन पनि छ. अहिले हामी सम्पर्क गरिरहेका छौँ, अब माननीयज्यूहरू तुरुन्तै आउनुभयो भने त्यो फुस्को छानो हटाउने कार्यक्रम
को अगाडि बढ्न सक्छ। अब उहाँहरूले यो विराटनगरमा चाहिँ जुन सहरी आवासीय सङ्घीय कार्यालय छ त्यो कार्यालय र माथि सङ्घीय माननीयहरूसहित यो गर्नुपर्ने निर्णय भएको हुनाले हामीले आफ्नो तहबाट त्यो समिति नबसिकन केही पनि गर्न सक्दैनौँ। हाम्रो के छ भने यो खोला क्षेत्रको सीमा विवाद चाहिँ बडो जटिल हुँदो रहेछ। धेरै अगाडि अब बेलबारी नगरपालिका र लेटाङ र केराबारी अलग अलग त्यो गाउँ पञ्चायत हुँदै गाविस हुँदै आयो, पछाडि खोलाले भत्काएर चाहिँ यताको जमिन उता पुर्यायो, उताको जमिन यता पुर्यायो, अहिले खोला एकातिर छ अनि नक्सा चाहिँ अर्कोतिर छ। यो सीमा विवाद चिसाङ र लोहन्द्रासँग धेरै जोडिएको छ है। त्यसका निम्ति चाहिँ हामीले यो एउटा माथि केन्द्रसम्म पनि नेपाल नगरपालिका सङ्घ मार्फत हामीले कुरा गरिरहेका छौँ यो सीमा विवादलाई कसरी गर्ने। अब यसो हेर्दाखेरि त्यो लोहन्द्रा खोलाको उताको भाग सुन्दर रहेछ भन्छ, तर बेलबारी नगरपालिकाको नक्सा चाहिँ त्योभन्दा पर हुन्छ, अनि केराबारी गाउँपालिकाको यता हुनसक्छ, बेलबारीको उता हुनसक्छ। यो एउटा माथिबाट यो नक्साङ्कन सीमा विवाद मिलाउने कुरा, नक्सै सुधार्नुपर्ने कुरा एउटा अवस्था त्यस्तो छ भने अर्को स्थानीय स्तरमा बसेर त्यसका निम्ति चाहिँ हामी यो अन्तरपालिका बैठकमा एकपटक छलफल गरेका छौँ। अब दोस्रो पटक फेरि हामी छलफल गर्छौँ र तेस्रो यो सामुदायिक वनमा फोहोर फाल्ने जुन छ, अब यहाँहरूले त्यो सामुदायिक वनमा फोहोर फाल्ने कुरालाई होइन मैले मोरङ सुनसरीका धेरै नगरपालिका र गाउँपालिकाहरूलाई बुझेँ, उहाँहरूले फोहोर कसरी व्यवस्थापन गर्नुभएको छ। धेरै जसोले जङ्गलसँग जोडिएको सबै जङ्गलमा फाल्नु भएको छ है, केही पनि प्रोसेस गर्नुभएको छैन, तैपनि वन मन्त्रालयदेखि सामुदायिक वनहरू चुपचापै अवस्थामा छ। र हामीले चाहिँ के गरेका छौँ भने बेलबारी नगरपालिकाले फोहोर व्यवस्थापन गर्नका निम्ति सिंहदेवी सामुदायिक वन क्षेत्रभित्र रहेको चिसाङ खोलाको पूर्व पश्चिमपट्टिको नदी उकास जमिनमा त्यहाँ चाहिँ प्रदेश वन मन्त्रालयसँग त्यो कारवाही अगाडि बढाएका छौँ र अहिले हामी त्यसलाई जोगाउनका निम्ति वनको चिठीको आधारमा वनले पत्र दिएको छ, त्यसलाई नदी नियन्त्रण गरेर त्यो फोहोर व्यवस्थापन गर्ने र त्यसलाई फेरि फोहोर व्यवस्थापन दुई किसिमले हुन्छ, यहाँहरूले प्रश्न बुझ्न आवश्यक छ। लगेर ड्याङ्की ड्याङ फाल्ने त्यसलाई डम्पिङ साइट भन्छ, तर बेलबारी नगरपालिका अर्थात् हाम्रो सोच भनेको के हो भने हामी डम्पिङ साइट कुनै ठाउँलाई बनाउनु हुँदैन भन्छौँ, त्यसलाई सेग्रिगेसन सेन्टर बनाउने हो। भनेको मतलब त्यहाँ फोहोरलाई छुट्याएर थोरैभन्दा थोरै फोहोर मात्रै फालिने अवस्था होस् र त्यसको उचित व्यवस्थापन गरेर बाँकी फोहोरको कसरी प्रयोग गर्ने, त्यसलाई चाहिँ रियुज गर्ने गरेको अवस्था सिर्जना गर्ने गरेको अहिले हाम्रो प्रदेश वन मन्त्रालयसँग त्यो कारवाही अगाडि बढिरहेको छ, त्यसै अनुसार हामीले काम गरिरहेका छौँ। त्यसबाट निस्किने प्लास्टिकमा पनि तपाईँहरूले देख्नुहुन्छ यो चाउचाउको खोल, चक्लेटको खोल, अनि आजकल त धेरै हाम्रा के अरे यो भोला नखाने पुरुष त भेटिँदैन होला जस्तो लाग्छ। सडकको किनारमा हेर्ने भने त्यो रातै त्यही मात्रै देखिन्छ, फोहोरमा पनि त्यही देखिन्छ। यी सबैलाई चाहिँ कटिङ गरेर एउटा झुस बनाउने र बिक्री गर्ने एउटा मेसिन हुँदो रहेछ, त्यो सँगसँगै एउटा त्यसलाई चाहिँ ब्लक बनाउने मेसिन पनि छ अरे। अब झुस बनाउनेसम्म चाहिँ मैले खोज्दै जाँदा भेटेँ। अब त्यस हिसाबले हामी फोहोर व्यवस्थापन गर्ने प्रयत्न गरिरहेका छौँ। कोही पनि साथीभाइहरूले यो हाम्रो जसले फोहोर व्यवस्थापन गर्ने जिम्मा ल्याएको छ उहाँहरूले वनमा लगेर फोहोर फाल्नु भएको छैन, तर व्यक्तिगत रूपमा फोहोर खोलामा पनि लगेर फालिएको छ। म हिजो मात्रै त्यो लोहन्द्रामा जाँदा लोहन्द्रामा त्यो पोका बगाएर ल्याएको थियो, आज चाहिँ बाढीले कहाँ पुर्याए थाहा छैन, त्यो जहाँ लगे पनि त्यो फोहोरको पोका बगाएर लाने काम भएको छ। खोलामा वा कुनै नालामा वा चाहिँ जङ्गलमा फोहोरका निम्ति ट्र्याक्टर आउँछ घर घरमा, यहाँहरूले त्यो फोहोर यसरी बाहिर विसर्जन गर्ने काम चाहिँ जानेसम्म देखेसम्म रोकिदिनुभयो भने हाम्रो स्वच्छ सफा हरित नगरीको रूपमा बेलबारीलाई बनाउन सकिन्छ। हाम्रो सामुदायिक वनहरू धेरैवटा छ, एकदेखि दससम्ममा लगभग सातवटा वार्डहरू वनसँग जोडिएको छ,
अनि ती सामुदायिक वन पनि सफा राख्नुपर्छ त्यसका निम्ति चाहिँ त्यो फोहोर व्यवस्थापन को थलोको रूपमा सामुदायिक वनलाई नगरौँ भन्ने मेरो यहाँहरूलाई अनुरोध छ यहाँहरूलाई एउटा तितो अनुभव पनि छ हामी पहिलो वर्ष निर्वाचित भएर आयौँ धेरै ठाउँमा धेरै काम गर्न सकिन्छ भनेर धेरै काम भटाभट गऱ्यौँ तर बजेट सबै माथिबाट छुटिएको र तलबाट उठाउन खोजेको सबै बजेट नभएपछि धेरै काम यो आर्थिक वर्षमा गर्नु पर्यो त्यसले गर्दा बजेट सानो बनाउनु पर्यो र त्यो सँगसँगै यो पटक पनि हामीले लिने बजेट समानीकरण बजेट भन्ने हुन्छ त्यो बजेट नगरपालिकाहरूको आफ्नो अधिकारको कुरा हो त्यो माथि जति छुट्याइन्छ त्यो जतिको तति आउनुपर्ने योचोटि पनि कटौती भएको पत्र आएको छ हिजो अस्ति मात्रै तपाईँले रेडियो यो एफएमहरूबाट सुन्नुभयो होला अब गाउँपालिका महासङ्घ र नगरपालिका सङ्घ चाहिँ आन्दोलनमा जानुपर्ने अवस्था आएको छ बजेट छुट्टिएको कारणले अर्कोतिर माथि राज्यमै आज मात्रै भन्दै थियो 58% राजस्व उठेको छ अनि तर उठाउने लक्ष्यभन्दा 58% मात्रै उठ्यो बाँकी 38% उठेन त्यो नउठेको पैसा पनि हामीलाई आउने कटौती हुन्छ त्यो चाहिँ राजस्व बाँडफाँड भयो त्यसले गर्दा त्यो पनि कटौती हुन्छ अर्को हामीले पनि आन्तरिक राजस्व चाहिँ हाम्रो 15-20 करोड रुपियाँ राखेका हुन्छौँ त्यो चाहिँ लगभग 52% बेसी नउठ्ने अवस्था छ अब यो अन्तिम 2 महिनामा कति उठ्छ थाहा छैन अहिलेसम्मको अवस्था त्यस्तो रहेको हुनाले अहिले हामीले बाँडेको योजनाहरूमा 20% कटाउनै पर्ने अवस्था आयो त्यस हिसाबले हरेक योजनाहरूमा 20% कटाएको हुनाले त्यो 20% आदिवासी जनजातिलाई मात्रै होइन सबै क्षेत्रको योजनाहरूमा कटौती भएको म जानकारी गराउन चाहन्छु 17 अटिजमका नानीहरू छन् मेरो जानकारीमा आएअनुसार 17 छन् त्यसमध्ये धेरैजना बाहिरको विद्यालयमा र केही नानीहरू यही विद्यालयमा यहीँ 3-4 यहीँ अध्ययन गरिरहेको अवस्था छ यो अटिजम बढ्दो अवस्थामा छ यो अटिजमसँग चाहिँ हाम्रो जीवन पद्धति अर्थात् हामी कसरी हाम्रो लाइफ यो जीवन पद्धति हाम्रो आनी बानी चाहिँ कस्तो भइरहेको छ भन्नेसँग पनि जोडिन्छ एउटा खानपिनसँग एउटा चाहिँ यो मोबाइल ल्यापटपहरूसँग पनि यो अटिजम जोडिन्छ त्यस हिसाबले पनि हरेक मानिसले गर्भवती अवस्था यहाँ चाहिँ यो अपाङ्गता रोकथाम पुनर्स्थापनाको कार्यक्रममा पनि यहाँहरूलाई थाहा छ हामीले मान्छे जोडी बाँध्नु बाँधिसकेपछि नगरपालिकाले हेर्न खोजेको कुरा चाहिँ एकजना कन्या कुमारी एकजना कन्या कुमार छ त्यो बेलासम्म हामी हेर्दैनौँ तिनीहरूलाई हेर्नुपर्ने बच्चा जन्मिसकेपछि विद्यालयको शिक्षा स्वास्थ्य सुरक्षाको हिसाबले हेर्छौँ तर एकजना कन्या कुमार र एकजना कन्या कुमारी जब जोडीमा बाँधिन्छन् त्यहाँदेखि हामीले सुरु गरेका छौँ यो अपाङ्गता रोकथामको कुरा त्यहाँबाट हुन्छ म आफै नानीको बाबु नाति हुँदाखेरिसम्म त्यो कुरा धेरै ज्ञान थिएन थोरै मात्रै ज्ञान थियो होइन त्यसैले पहिलो कुरा के हो भने अहिले पनि धेरै आज हाम्रो यहाँ स्वास्थ्यको जानुभयो क्या र होइन महिला बालिकाको आउनु भएन धेरै केटाहरू अब म नानी जन्माउने हो र मैले यो फोलिक एसिडको चक्की खानुपर्ने भन्छन् है तर त्यो जोडीले नै खानुपर्ने हो फोलिक एसिडको चक्की त्यसो भइसकेपछि मात्रै त्यो दुईजनाबाट जन्मेको सन्तान सबलङ्ग भएर जन्मिन्छ स्वास्थ्य भएर जन्मिन्छ त्यो ज्ञान अहिले पनि धेरैमा छैन त्यो चाहिँ जो गर्भवती हुन्छ जसले नानी जन्माउँछ उसले मात्रै खाँदा हुन्छ आइरन चक्की खुवाउने कि फोलिक एसिड खुवाउने कि के खुवाउने भन्ने कुरा तर जब पुरुषले पनि त्यो फोलिक एसिड चक्की खुवाउँदैन त्यहाँदेखि नै विभिन्न किसिमको अपाङ्गतासँग जोडिएका बच्चाहरूको जय जन्म हुन्छ ब्लड ग्रुपसँग जोडिन्छ नेगेटिभ ब्लड ग्रुप भएको पुरुष वा महिला अनि पोजिटिभ ब्लड ग्रुप भएको पुरुष वा महिलाको बिचमा जन्मिने नानीहरूको बिचमै समस्या हुन्छ त्यसैले विवाह गर्दा
त्यो ब्लड ग्रुप चेक गरेर त्यस अनुसारको चाहिँ त्यो औषधि सेवन गरेर एकदम स्वस्थ बच्चा कसरी जन्माउने भन्ने तर्फको ज्ञान हामीसँग अहिले पनि छैन. मैले धेरैसँग यो अन्तर्क्रिया गर्दा पनि थाहा पाएको होइन. अहिले पनि यहाँ कतिजना चाहिँ बिहे गरेर फोलिक एसिड नखाइकन बाहु भएका धेरै साथीहरू हुनुहुन्छ होला होइन. तर धन्न धन्न बच्चा छ. एक त्यो समस्या, दोस्रो गर्भवती भइसकेपछि पर्याप्त मात्रामा उसको श्रीमान वा बाउ ससुरा सासु ससुराले हेरचाह गर्ने र उसलाई चाहिने खानेकुराको अवस्था. तेस्रो बच्चा जन्मिसकेपछिको रेखदेखको अवस्था. कति नानीहरू बच्चा जन्मिसकेपछि आमा वा चाहिँ हजुरआमा हजुरबा बाउले चाहिँ उचित रूपमा रेखदेख गरेर उसलाई चाहिँ आवश्यक बच्चामा, मैले यस्तो बच्चा भेटेको छु, बच्चा जन्म्यो कोक्रो बुनेर राखेको छ, त्यहाँ सुताइदिया छ, लुगाले थिचिदिया छ, त्यो नानीको खुट्टा तल चटपटाउन पाएन, त्यो दुई वर्ष पछाडि त्यो अपाङ्ग भयो. हेर्नुहोस् त्यो जन्मजात अपाङ्ग थिएन, तर त्यहाँ आमा बाउले बुद्धि नपुर्याउँदाखेरि त्यो बच्चा अपाङ्ग भयो होइन. त्यो नानी अहिले 15-16 वर्षको छ. अनि अर्को यो एउटा कृषि पशु लगायत यो अपाङ्गता क्षेत्रको सूचनाहरूको चाहिँ विधि कसरी बनाउने भन्ने तपाईँहरूले जुन सूचनाको हकको कुरा पनि उठाउनु भएको छ, यो पनि एउटा हाम्रो छलफलको विषय हुन्छ, उपायको खोजी हुन्छ. त्यसतर्फ पनि म यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु. अनि यो स्वास्थ्य बिमाको कुरा पनि उठाउनु भएको छ. हामीले वडाहरूबाट पहिलो जुन जस्तो व्यक्तिहरूलाई चाहिँ स्वास्थ्य बिमा निशुल्क हुन्छ त्यो आफ्नो ठाउँमा छ, बाँकी वडाले आफ्नो वडा क्षेत्रभित्रको अति गरिबहरूलाई 100% अर्थात् वडाको सिङ्गो पैसा हालेर त्यो जुन चाहिँ 3500 हालेर बिमा गरिदिएको अवस्था पनि छ, केहीलाई 75% हालिदिएर बिमा गरिदिएको अवस्था पनि छ, केहीलाई 50% पैसा हालेर बिमा गरिदिएको अवस्था पनि छ. अघि हाम्रो विनोदजी जानुभयो कि विनोदजीले उठाउनु भएको थियो एउटा प्रश्न, त्यस हिसाबले अहिले यसलाई अझै प्रभावकारी बनाउनका निम्ति गरिब पिछडा वर्ग लगायत पछाडिएको सम्पूर्ण दलित आदिवासी जनजाति अपाङ्गता क्षेत्र भएकोहरूलाई यस हिसाबले बिमामा अधिकभन्दा अधिक, यहाँ त बिमा नगर्दाको सबैभन्दा चाप हामी कहीँ पर्छ, किनभने बिमा गरेका छैन, उपचार गर्नुपर्छ अनि सहयोग माग्न आउँछ नगरपालिकाले दिनुपर्छ. बिमा गरियो भने त्यो सम्पूर्ण 1,00,000 एक वर्षको एउटा बिरामीको खर्च बढ्छ. त्यसैले त्यो 3500 दिँदा उता 1,00,000 खर्च हुन्छ भने त्यो पैसा 3500 नदिँदाखेरि यहाँबाट चाहिँ त्योभन्दा धेरै एउटैलाई 20-25 हजार दिनुपर्ने अवस्था छ. त्यसैले बिमालाई अझ प्रभावकारी बनाउनका निम्ति हामीले अगाडि बढिरहेको अवस्था समेत त्यसलाई हामीले राम्ररी महसुस गरेका छौँ. यो जनताले मागेका छ, यो मैले मागे होइन. म बिजुली मालपुर टोल विकास संस्थाको अध्यक्ष भएको नाताले मलाई श्रमिक महिलाले चाहिँ पठाए मान्छे भन्यो र हामीले निर्णय गरेर पठायौँ त्यो कार्यक्रममा सहभागिता हुनलाई. तर त्यस्तो कार्य गतिविधि भइसकेपछि पछाडि खोजी भयो. अब जो आयो त्यहाँ यहाँ आइसकेपछि हामीले निवेदन टक्र्यायौँ. निवेदन टक्राइसकेपछि हामी यसको चाहिँ अब कारवाही गर्छौँ बुझ्छौँ भन्नुभयो उहाँहरूले. तर अब मलाई चाहिँ प्रश्न आइरहेको छ, जो व्यक्ति समावेशन भएको थियो त्यो तालिममा उहाँहरूले के भन्नुहुन्छ भने त्यसको बारेमा के भयो त भनेर सो त अब मैले प्रश्न कसरी उत्तर कसरी दिउँ होला भनेर मैले यो राख्न खोजेँ. अब आज यो चाहिँ के भने सार्वजनिक सुनवाईको कारणमा राखेको हो. ल भन्नुहोस् तपाईँ, इन्डियाका माछा मरेका व्यापारीले यहाँ बेचिरहेको छ, अनुभव पनि छैन. मैले एक दिन हेरेँ उपमेयरज्यू अनि हाम्रो प्रशासकीय अधिकारी झोलामा सर जानुभएको छ, 4-5 टोली. मलाई लाग्छ उहाँहरू विज्ञता हुन्छ यो अनुमान गर्ने कुरामा, कसरी चेक गर्ने कसरी के त्यो त विज्ञ हुन्छ होला, मलाई लाग्दैन जस्तो लाग्छ मेरो अनुभवमा. हुनुहोस् त मैले गलत बोलेँ होला, किनभनेदेखि ढुङ्गाको तराजु बनाइरहेछ. हेर्नुहोस् है, त्यो ढुङ्गालाई पनि उहाँहरूले प्राथमिकता दिनुभयो. के भन्नुभयो भने त्यहाँ जोख्ता हेरौँ त भन्नुभयो, ढुङ्गा चाहिँ फाल्दिने, डिजिटल अहिले सिस्टम आइरहेछ, ल
बिजुली चलाउनु भन्नु पर्दैन त्यहाँ कार्यक्रम भयो कार्यक्रममा जो सहयोग सहयोगलाई भत्ता कार्यक्रम सञ्चालन गर्ने श्रमिक महिला संस्था के भन्नुभयो उसले भुक्तानी दिएन भनेर नगर प्रमुख समेत हामी कहाँ ज्ञापन भएर त्यहाँको त्यो समुदायले बुझाएको त्यसपछि हामीले त्यो रकमलाई फरफार नगरिकन फिर्ता गर्दै गर्छौँ भनेपछि त्यो पैसा पैसा भुक्तानी भएन नगरपालिकाबाट भुक्तानी नभए भुक्तानी भएन यहाँले यदि चनाएको हुनुभएको छ यही हो नि त डेभलपमेन्टको एउटा पब्लिकले सचेत भएको छ अब